सत्तारूढ दल नेकपाको भाद्री संगठन अखिल नेपाल किसान महासंघले आवश्यक सम्पूर्ण तयारी पूरा गरेर भारतबाट आयात हुने तरकारी र फलफूलको परीक्षण पुनः सुरु गर्न सरकारसँग माग गरेको छ। संघका संयोजक संगेत रहेका नेकपाका सचिवालय सदस्य वामदेव गौतमले मंगलबार विज्ञप्ति जारी गर्दै सरकारसँग उक्त माग गरेका हुन्। विज्ञप्तिमा उनले नेपाल सरकारले 2076 असार 2 गते राजपत्रमा सूचना प्रकाशित गरी भारतबाट आयात हुने तरकारी तथा फलफूलहरूको विषादी परीक्षण गरेर मात्र ल्याउन पाउने निर्णय भएको र त्यसका विरुद्ध भारतीय राजदूतावास विरुद्धद्वारा सो निर्णय रोक्नका लागि चुनौतीपूर्ण भाषा प्रयोग गर्दै गैर कूटनीतिक तरिकाले नेपाल सरकारलाई पत्रचार गरेको भन्दै महासङ्घको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। भारतीय कृषि उत्पादनहरूमा अत्याधिक मात्रामा मानव स्वास्थ्य र वातावरणमा गम्भीर क्षति पुर्याउने रासायनिक विषादीहरू प्रयोग गरिने र भारतबाट नेपालतर्फ तरकारी तथा फलफूल आयात गर्ने आयातकर्ताहरूले कुनै पनि फाइटोसिनिटरी क्लियरेन्सको कागजपत्रहरू पेश नगरेका कारण भएको द्रुत विषादी मापन यन्त्रबाट परीक्षण गर्न आरम्भ गर्नुपर्नेमा विज्ञप्तिमा जनाएको छ। भारतीय दूतावासले नेपाल सरकारलाई दिएको पत्रले नेपाली किसानको उत्पादनमाथि हस्तक्षेप गरेको महासङ्घले ठहर गरेको छ। आवश्यक अनुसन्धान तथा पूर्व तयारीको अभावमा गरिएको भए पनि निर्णय सही र नेपाली किसानहरू तथा आम उपभोक्ताको पक्षमा रहेको भन्दै सरकार यही 19 गते निर्णयबाट पछि हट्नु त्रुटिपूर्ण भएको महासङ्घले बताएको छ। यसबाट आम नेपाली जनतामा नेपाल सरकार भारतसँग आत्मसमर्पण गरेको भ्रम फैलिन पुगेकोमा चिन्ता समेत व्यक्त गरिएको छ। साथै यसै सम्बन्धमा प्रतिपक्षी दल काङ्ग्रेसले गरेको आन्दोलन राजदूतावासको पत्र विरुद्ध कि सरकार विरुद्ध स्पष्ट नदेखिएको महासङ्घले जनाएको छ।